हेलो हेलो। हेलो हेलो। ऑडियो वीडियो क्लियर भन त फटाफट भन। ऑडियो वीडियो क्लियर, ऑडियो वीडियो क्लियर। सुन, मैले तिमीहरूलाई अनम्युट गराएको छु होइन, मैले सबैलाई अनम्युट, तर तिमीहरू म्युट भएर बस है, म्युट भएर बस ल प्लिज, किनभने ब्याकग्राउन्डको साउन्ड आउँछ नत्र है। मैले सबैलाई अनम्युट गराएको छु तर तिमीहरू चाहिँ म्युट भएर बस। ओके ल प्लिज म्युट भएर बस है। सुन न, एउटा नोट लेख त। विनय ठाकुर म्युट। त्यहाँदेखि सुन, इफ लेख त, नोट लेख त, इफ एभरेज अक्सिडेसन नम्बर, त्यहाँदेखि सुन है, इफ एभरेज अक्सिडेसन नम्बर अफ एन एलिमेन्ट, अफ एन एलिमेन्ट, यो हाम्रो अक्सिडेसन रिएक्सनको आज थर्ड लेक्चर हो कि फोर्थ लेक्चर हो भन त। अक्सिडेसन रिएक्सन फोर्थ फोर्थ हो है। फोर्थ ल ल सुन, इफ एभरेज अक्सिडेसन नम्बर अफ एन एलिमेन्ट इज मोर देन इट्स रेन्ज, देन वी विल इन्डिकेट then we will indicate then we will indicate its maximum oxidation number, ke bhanu ta maximum oxidation number, because in that compound peroxy linkage इज प्रेजेन्ट। बुझ्यो मैले के लेखेको छु? यदि यदि कसैको होइन, तिमीले फर्मुलाबाट निकाल्दाखेरि होइन, हामीले जहिले पनि फर्मुलाबाट के निकाल्छौँ भने एभरेज अक्सिडेसन नम्बर निकाल्छौँ। यदि कुनै पनि एलिमेन्टको अक्सिडेसन नम्बर रेन्जभन्दा बाहिर छ भने, रेन्जभन्दा बढी छ भने, रेन्जभन्दा के छ भने बढी छ भने, हामीले के बुझ्नुपर्छ भन्दाखेरि देयर इज द प्रेजेन्स अफ किन पेरोक्सी लिङ्केज। र त्यो बेला होइन, त्यो बेला आन्सर के हुन्छ, म्याक्सिमम म्याक्सिमम जुन ग्रुप नम्बर हुन्छ नि, ग्रुप नम्बर हुन्छ, त्यो नै आन्सर हुन्छ कि। जुन हाइएस्ट रेन्ज हुन्छ नि, हाइएस्ट रेन्ज नै आन्सर हुन्छ। म एउटा इक्जाम्पल दिन्छु नि, बल्ल बुझ्छु र मैले के भन्न खोजिरहेको छु, म एक्चुली के भन्न खोजिरहेको छु त्यसको म इक्जाम्पल दिन्छु है। इक्जाम्पल लिएर तिमीले पढायो होला, याद गर, एच टू एस टू ओएन, ध्यान दिन्छु न, हामीले के गर्नु पऱ्यो, सल्फरको निकाल्नु पऱ्यो, एच टू एस टू ओएन, हामीले सल्फरको निकाल्नु पऱ्यो। मलाई भन, जसको निकाल्नु पर्ने छ त्यसलाई हामीले के मान्ने चाहिएको हो यार, यो ना ना, जसको निकाल्नु पर्ने छ त्यसलाई के मान्ने हो भने एक्स मान्ने हो। सल्फरको निकाल्नु पर्ने छ भने सल्फरलाई हामीले के गर्नु पर्यो, एक्स मान्नु पर्यो, एन्ड देयर इज टू, दुइटा सल्फर के गर्नु पर्यो, टू एक्स गर, टू एक्स प्लस सेभेन प्लस प्लस के होला भन, टू एक्स। नभए म सबैलाई म्युट गर्छु है प्लिज, अब तिमीहरू चाहिँ ऊ गरेर बस्छ ल भने। सुनिरहेको छौ, हेर त, हेलो हेलो, तिमीले मेसेज गर्दाखेरि आस्क राजेश शर्मा मेसेज गर है। ल तिमीले मेसेज गर्दाखेरि कहाँ गर्ने भने त आस्क राजेश शर्मा मेसेज गर है। सो एकचोटि यहाँ ध्यान दिएर सुन है, जसको हामीले निकाल्नु पर्ने हुन्छ नि त्यसलाई हामी के मान्ने हो, एक्स मान्ने हो। त्यो सल्फरलाई हामीले के मान्यौँ, एक्स, दुइटा सल्फर छ, टू एक्स। अक्सिजन माइनस टू हुन्छ, एट भने चाहिँ के होला, माइनस सिक्सटिन होला। हाइड्रोजन, हाइड्रोजन भनेको टु एक्स माइनस सिक्सटिन प्लस, हाइड्रोजन प्लस वान, दुइटा छ भने चाहिँ प्लस टू, कम्पाउन्ड इज न्युट्रल, सो इक्वल टु जेरो। देयर फोर एक्स इक्वल टु कति आइरहेको छ एकचोटि हेर त, प्लस सेभेन। ल भने एक्स इक्वल टु कति आयो भने त, प्लस सेभेन, चेक गर त, एक्स इक्वल टु के आयो भने प्लस सेभेन। र मैले अस्ति तिमीले पढाएको थिएँ, याद गर त, सल्फरको रेन्ज थाहा छ, सल्फरको रेन्ज थाहा छ, माइनस टूदेखि कहाँसम्म हुनु पऱ्यो भने त, माइनस टूदेखि के हुनु पऱ्यो भने त प्लस सिक्ससम्म। ल सल्फर फ्यामिलीको रेन्ज के हो भने माइनस टूदेखि कहाँसम्म हुनु पऱ्यो भने प्लस सिक्ससम्म हुनु पऱ्यो, माइनस टूदेखि प्लस सिक्स।
माइनस टू देखि कहाँसम्म भने प्लस सिक्ससम्म, माइनस टू देखि कहाँसम्म भने त प्लस सिक्ससम्म। सो सल्फरको प्लस सिक्सभन्दा बढी हुन सक्दैन। त तिमीले यो फर्मुलाबाट जुन तिमीले एभरेज निकालिरहेछौ नि, तिमी फर्मुलाबाट तिमीले एभरेज निकालिरहेछौ ल भने, यहाँ तिम्रो एभरेज कति आयो भने त यहाँ तिम्रो एभरेज प्लस सेभेन आयो, जुन चाहिँ के हो त म्याक्सिमम अक्सिजन स्टेटभन्दा बढी हो कि। सो यस्तो बेलामा तिमीले के बुझ्नु पऱ्यो, इन दिस मलिक्युल होइन, इन दिस मलिक्युल देयर इज द प्रेजेन्स अफ के भन पेरोक्सी लिङ्केज, अक्सिजन सिङ्गल बोन अक्सिजन, देयर इज द प्रेजेन्स अफ के भन पेरोक्सी लिङ्केज। र यसको आन्सर के होला त, यसको आन्सर के होला, म्याक्सिमम वाला आन्सर होला। देयरफोर एक्स इज इक्वल टु के होला, प्लस सिक्स इज द राइट आन्सर। बुझ्यो मैले के भन्न खोजिरहेको छु, बुझ्यो मैले चाहन्छु यो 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 नोट बुझाउन खोजिरहेको छु, यो नोट बुझ्यो मैले के भन्न खोजिरहेको छु हेर त, मैले यो नोट बुझाउन खोजिरहेको छु, यो नोट बुझ्यो बुझ्यौ नि, यस। मतलब ग्रुप नम्बरभन्दा होइन बढी हुन सक्दैन कि, ग्रुप नम्बरभन्दा बढी आयो भने, म्याक्सिमम अक्सिडेसन स्टेटभन्दा बढी भ्यालु आयो भने म्याक्सिममवाला नै के हुन्छ आन्सर हुन्छ। र तिमीलाई के बुझ्नु पऱ्यो, इन द्याट मलिक्युल देयर इज द प्रेजेन्स अफ पेरोक्सी लिङ्केज भनेर। जस्तो कि हेर सिआरओ फाइभ हेर, जस्तो कि इक्जाम्पल हेर सिआरओ फाइभ क्रोमियम अक्साइड, सिआरओ फाइभ याद गर त, क्रोमियमको याद गर, आर्गन थियो होइन, फोर एस वान थियो, थ्री डी के थियो भने फोर एस वान थ्री डी फाइभ थियो, याद गर त, के थियो भने त आर्गन फोर एस वान थ्री डी फाइभ, आर्गन फोर एस वान थ्री डी फाइभ, फेरि भन्नु के भन त, आर्गन फोर एक्स के अरे आर्गन होइन, आर्गन फोर एस वान थ्री डी फाइभ। नाउ टेल मी क्रोमियमको होइन, क्रोमियमको म्याक्सिमम अक्सिडेसन स्टेट के होला भने त, म्याक्सिमम इन केस अफ डी ब्लक मैले सिकाएको थिएँ याद गर, एन प्लस डी इलेक्ट्रोन हामीले काउन्ट गर्नु पऱ्यो, एन प्लस डी र डी भनेको अनपियर्ड इलेक्ट्रोन हामीले के गर्नु पऱ्यो, काउन्ट गर्नु पऱ्यो। सो ल भन क्रोमियमको म्याक्सिमम अक्सिडेसन स्टेट के होला, प्लस सिक्स होला, म्याक्सिमम अक्सिडेसन स्टेट के होला, प्लस सिक्स होला है। त्यसरी यहाँ निकाल त, क्रोमियम एक्स भयो, अक्सिजन माइनस टू भने चाहिँ माइनस टेन इजगल टु के होला, जिरो होला, देयरफोर एक्स इजगल टु के आयो भने त, एक्स इजगल टु के आयो भने त प्लस टेन, इम्पोसिबल। मैले भर्खरै के भनेको थिएँ, म्याक्सिमम अक्सिडेसन स्टेटभन्दा बढी भ्यालु आयो भने, म्याक्सिमम अक्सिडेसन स्टेट भन्दा ध्यान है, म्याक्सिमम अक्सिडेसन स्टेटभन्दा बढी भ्यालु आयो भने तिमीले के बुझ्नु पऱ्यो, देयर इज द प्रेजेन्स अफ के भन पेरोक्सी बन्ड, देयर इज द प्रेजेन्स अफ के भन पेरोक्सी लिङ्केज, देयर इज द प्रेजेन्स अफ के भन त पेरोक्सी लिङ्केज, र म्याक्सिमम अक्सिडेसन स्टेट विल बी द राइट आन्सर। त्यसले भने सिआरओ फाइभमा होइन, सिआरओ फाइभमा क्रोमियमको के अरे अक्सिडेसन स्टेट के होला भन प्लस सिक्स होला, हेर फर्मुलाबाट प्लस टेन आयो विच इज रङ। त तिमीले के बुझ्नु पऱ्यो भन्दाखेरि, देयर इज द प्रेजेन्स अफ अक्सिजन सिङ्गल बन्ड अक्सिजन। मैले के भन्न खोजिरहेको छु तिमीहरू, आर यु गेटिङ माई पोइन्ट्स, लाइक अनम्युट गर, मलाई आफै अनम्युट गरेर पढाउनु मन लाग्दैन, तर तिमीहरू चाहिँ कस्तो बक्लो हुन्छ ल भन, आर यु गेटिङ माई पोइन्ट्स, मैले के भन्न खोजिरहेको छु, खतरा खतरा आज आज बहुत खतरा खतरा लेक्चर, आज बहुत खतरा खतरा क्वेसन्सहरू गर्नेवाला छौँ हामी सर। मैले चाहिँ खासमा यो जुन नोट मैले लेखाएको छु नि, यो नोटबाट मैले के सिकाउन खोजिरहेको छु भन्दाखेरि, यदि कुनै पनि एटमको होइन तिमीले फर्मुलाबाट निकाल्दाखेरि जुन हाम्रो एभरेज आउँछ नि, एभरेज यदि त्यो एभरेज होइन त्यो पर्टिकुलर एटमको हाइएस्ट अक्सिडेसन स्टेटभन्दा बढी भ्यालु आयो भने आन्सर चाहिँ त्यही हाइएस्टवाला आन्सर हुन्छ। र तिमीले के बुझ्नु पऱ्यो, इन द्याट मलिक्युल देयर इज द प्रेजेन्स अफ पेरोक्सी लिङ्केज भनेर के। जस्तो कि यहाँ हेर अर्को एक्जाम्पल हेर, एच फोर पी टू ओएट, ल भने एच फोर पी टू ओएटमा तिमी के गर, फस्फोरसको निकाल, ल भने जसको निकाल्नु पर्ने हुन्छ त्यसलाई हामी के मानिदिने, एक्स मानिदिने हो। यहाँ के होला, टु एक्स होला, हाइड्रोजन प्लस वान चारवटा छ भने प्लस फोर होला, अक्सिजन माइनस टू भने चाहिँ माइनस सिक्सटिन होला, इजगल टु जेरो होला, देयरफोर एक्स इजगल टु के आउँछ होला, हेर त प्लस सिक्स आउँछ होला, ल भने फस्फोरसको लगाएर त फस्फोरसको मिनिमम अक्सिजन स्टेट भने माइनस थ्री हो, अनि के अरे हाइएस्ट अक्सिजन स्टेट भने के भन प्लस फाइभ हो, तर प्लस फाइभभन्दा क्यालकुलेट गर्दाखेरि प्लस फाइभभन्दा भ्यालु बढी आयो, प्लस फाइभभन्दा भ्यालु बढी आयो भने चाहिँ तिमीले के बुझिरहेको छु, देयर इज द प्रेजेन्स अफ के भन पेरोक्सी लिङ्केज, अनि आन्सर के होला, आन्सर के होला, हाइएस्ट वाला आन्सर होला, देयरफोर एक्स इज इक्वल टु के होला, प्लस फाइभ होला। ल यो चाहिँ मैले यो नोट बुझाउन खोजेको होला, यसमा कसैलाई के डाउट भने सोध्न सकिन्छ प्लिज, मैले खासमा तिमीलाई सिकाउन खोजेको यो नोट हो। भाइ बत्तिका थियो क्या भाइ तिम्रो, भाइ बत्ती गाथ्यो,
यस्तो क्वेशनमा अक्सिडेसन स्टेट निकाल्नु भन्यो भने चाहिँ यादै गर्नुपर्ने हुन्छ। यो होइन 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 होइन, याद गर्नु पर्दैन भाइ, सुन, यस्तो बेला तिमीलाई निकाल्नु पर्यो भयो भने तिमीलाई के थाहा छ भने त मैले यो फर्स्ट लेक्चरमा पढाएको थिएँ, याद गर हाइएस्ट र लोएस्ट कसरी निकाल्ने। सल्फरको हाइएस्ट भनेको +6 हो, फर्मुलाबाट +7 आयो भने चाहिँ आन्सर के होला, +6 आन्सर होला। क्रोमियमको के हुन्छ, हाइएस्ट अक्सिडेसन स्टेट के हुन्छ, +6 हुन्छ, फर्मुलाबाट 10 आयो भने चाहिँ आन्सर के होला, +6 होला। ल भन के अरे, फस्फोरसको हाइएस्ट के हुन्छ, +5 हुन्छ, +5 हुन्छ, फर्मुलाबाट कति आयो भने +6 आयो, आन्सर के होला, +5 होला। अब हामी के गर्छौँ थाहा छ, म केही इम्पोर्टेन्ट कम्पाउन्डहरू तिमीलाई कम्पाउन्डहरू निकाल्नु, जुन चाहिँ हामीलाई यादै हुनुपर्छ कि, केही इम्पोर्टेन्ट कम्पाउन्डहरू हामीलाई यादै हुनुपर्छ, जहाँ खुब पटक पटक सोधिराख्ने क्वेसन्सहरू है, एक्जाममा पटक पटक सोधिराख्ने क्वेसन्सहरू ल्याएर, त्यसले गर्दा अब चाहिँ अब केही इम्पोर्टेन्ट कम्पाउन्ड्सहरू हामी गरौँ है। ल सुन भाइ, म्युट गर, म्युट गर। सम इम्पोर्टेन्ट कम्पाउन्ड्स ल्याएर, फर्स्टमा आएर HNO2, HNO2मा हामीले के गर्नु पऱ्यो, नाइट्रोजन पनि निकाल्नु पऱ्यो। निकाल्न त कति हुन्छ, HNO2मा हामीले के गर्नु पऱ्यो, नाइट्रोजन पनि निकाल्नु पऱ्यो। फेरि भएर त HNO2मा हामीले कसको निकाल्नु पर्यो भने त नाइट्रोजनको निकाल्नु पर्यो, +3। सुन सुन, के अरे, यहाँ त नाइट्रोजन भनेको सिङ्गल एटम हो, एक्समा न यो -2 हुन्छ भनेपछि -4 भयो, यो +1 भयो, तिमीले के देखिरहेको छु, एक्स -4 + 1 = 0, देयर फोर एक्स इक्वल टु के होला, +3 होला। ठिक छ, हो ध्यान सुन, यो त हामीले फर्मुलाबाट निकाल्यौँ, थाहा छ, कुनै पनि एटमको होइन अक्सिडेसन स्टेट निकाल्नु पर्यो भने देयर आर टू रुल्स, एउटा चाहिँ यो फर्मुलाबाट हो, फर्मुलाबाट के आउँछ भने एभरेज आउँछ, र स्ट्रक्चरबाट एक्चुअल आउँछ के, सो लेट्स यसको स्ट्रक्चर बनाउँ त, HONO, यही त नि होनो भन्यो, HNO2 भन्यो होनो हो किन भन, अब हामीले के निकाल्न खोजिरहेको छ, नाइट्रोजनको निकाल्न खोजिरहेछ। ल तरिका याद गर, हामी के हेर्ने भने त, हामी के हेर्ने हो, कनेक्टिभिटी, हामीले के हेर्ने भने त कनेक्टिभिटी। ल भन, नाइट्रोजन अक्सिजनसँग अट्याच, तपाईँ हाउ मेनी बन्ड, 2 बन्ड्स, यहाँ के होला भन, -1 होला, यहाँ के होला, ++ होला। ल भन, नाइट्रोजन अक्सिजन, नाइट्रोजनसँग बन्ड, सो अक्सिजन इज मोर इलेक्ट्रोनेगेटिभ, एउटा बन्ड भएपछि एउटा नेगेटिभ एउटा पोजिटिभ होला। ल भन, तिमीले के देखिरहेको छौ भन त भाइ, +3 देखिरहेको छौ। र यहाँ चम्मको कुरो के देख्यो भन्दाखेरि, यहाँ चाहिँ फर्मुलाबाट पनि के आयो, +3 आयो, र स्ट्रक्चरबाट पनि के आयो त, +3 नै आयो, एउटै एटम छ नि त, अनि चेन्ज हुने त चान्सै भएन नि त। ल भन, यो बुझ्यो, फटाफट भन, यो बुझ्यो, जुन एटमको हामीले निकाल्नु पर्ने हुन्छ नि त्यसको हामी कनेक्टिभिटी हेर्छौँ, नाइट्रोजन अट्याच विथ अक्सिजन, नाइट्रोजन अट्याच विथ अक्सिजन, अब हामी बन्ड हेर, दुइटा बन्ड हो, सो यहाँ नेगेटिभ नेगेटिभ भयो, मोर इलेक्ट्रोनेगेटिभमा नेगेटिभ चार्ज, लेस इलेक्ट्रोनेगेटिभमा पोजिटिभ चार्ज, दुइटा बन्ड नेगेटिभ नेगेटिभ पोजिटिभ पोजिटिभ, एउटा बन्ड यहाँ चाहिँ नेगेटिभ यहाँ चाहिँ पोजिटिभ, यो कुरो मैले अस्ति भनिसकेको हो। सर, बन्ड हेरेर चाहिँ नेगेटिभ र पोजिटिभ चार्ज राख्ने हो, कहाँ थियो अस्तिको लेक्चरमा, कहाँ थियो, ना कहाँ गएको थियो, अनि त एउटा बन्ड छ, त्यतिवटा न्यू स्टुडेन्ट होला, न्यू स्टुडेन्ट हो, नाइ अनि ओल्ड ओल्ड भएर यस्तो, यो क्या, सुन्न सुन्न, हामी अब छाड्नु छ रे, बिर्न गर्नु, सुन्न, 25-26 कम्पाउन्डमा अहिले पढाउँछु तिमीहरूलाई, 25-26 मोस्ट इम्पोर्टेन्ट, र यो जुन सेक्सन छ नि, यो सम इम्पोर्टेन्ट कम्पाउन्ड, यो चाहिँ भनेको रिडक्स रियाक्सनको सबसे खतरनाक पार्ट हो, यति दिनमा सम्झिनै पर्छ कि, सुन होला, नेक्स्ट नेक्स्ट गरौँ, N3H, यसको नाम के थाहा छ, हाइड्रोजोइक एसिड भन्छ, डिनोट द नेम अफ दिस कम्पाउन्ड भने त हाइड्रोजोइक एसिड, ल भन फटाफट भन, के नाम हो भने त हाइड्रोजोइक एसिड, एउटा फोन उठाइहालौँ है, हेलो, हजुर, म तिमीलाई 10:15 कल ब्याक गर्छु नि, ल अहिले क्लासमा छु, ल लास्ट 10:50 कल गर्छु, नसोध्नु है भाइ, 15:15 ल भन, मलाई भन, यो यो कम्पाउन्डको नाम के भन, हाइड्रोजोइक एसिड, ल निकाल त, नाइट्रोजनको निकाल त फटाफट, हाइड्रोजोइक एसिडमा नाइट्रोजनको निकाल, -1/3 -1/3
जसको निकाल्नु पर्ने हुन्छ त्यसलाई हामी एक्स मान दिने हो, त्यो थ्री एक्स भयो, थ्री एक्स प्लस वान इजकल टु जिरो. म कति स्लो पढाइरहेको छु हेर न, हामीले के हतार छैन नि त. ल न, थ्री एक्स इजकल टु माइनस वान भयो कि भएन, देयर फोर एक्स इजकल टु माइनस वान बाई थ्री भयो कि भएन. अरे बोल दो जरा. मलाई भन त, यो यो माइनस वान बाई थ्री आएको भनेको के हो भन त, दिस इज एभरेज, यो एभरेज हो. ल भन हाइड्राजोइक एसिडमा होइन, सुन हाइड्राजोइक एसिडमा है तिनवटा नाइट्रोजन छ होइन. अब मैले अब तिनटै नाइट्रोजनको सोधिदिएँ भने अब यसको लागि तिमीलाई के थाहा हुनुपर्छ, स्ट्रक्चर थाहा हुनुपर्छ कि. एकचोटि हेर त, एकचोटि हेर त, हाइड्रोजोइक एसिडलाई हेर, एचएन, यहाँ पनि एन, यहाँ पनि एन, यहाँ डबल बन्ड, यहाँ डबल बन्ड, ठिक छ. दिस इज द हाइड्रोजोइक एसिड, दिस इज हाइड्रोजोइक एसिड. सो पहिला म के गर्छु, यो नाइट्रोजन निकाल्छु, यो नाइट्रोजन निकाल्छु, ल्याएर नाइट्रोजन सेम एटम छ, ल भन सेम एटम छ भने हामी के गर्छौँ थाहा छ, जिरो जिरो गर्छौँ, जिरो. ल भन सेम एटम भयो, जिरो जिरो, जिरो जिरो. सो तिमीले के देखिरहेको छ, यो नाइट्रोजन त जिरो वाला, यो नाइट्रोजन जिरो वाला. अरे बकलोल, यो नाइट्रोजन पनि जिरो वाला त हो नि, हेर त, सेम एटम, सेम एटम, जिरो जिरो, जिरो जिरो. सो यो पनि नाइट्रोजन के रहेछ, जिरो वाला. नाउ टेल मी यार, यो नाइट्रोजनलाई हेर, कनेक्टिभिटी हेर, नाइट्रोजन नाइट्रोजन जिरो जिरो, नाइट्रोजन नाइट्रोजन जिरो जिरो. अब हेर, नाइट्रोजन हाइड्रोजन यो बन्ड, ल भन नाइट्रोजन हाइड्रोजनमा विच इज मोर इलेक्ट्रोनेगेटिभ भन त, नाइट्रोजन इज मोर इलेक्ट्रोनेगेटिभ. एउटा बन्ड देखिरहेको छु, एउटा नेगेटिभ चार्ज, एउटा पोजिटिभ चार्ज. त तिमीले फाइनली के देखिरहेको छ, जुन तिनवटा नाइट्रोजन छ नि, तिनवटा नाइट्रोजन, त्यो तिनवटा नाइट्रोजनमा दुईवटा नाइट्रोजन चाहिँ जिरो जिरो वाला हो, एउटा नाइट्रोजन भनेको माइनस वान वाला हो. त्यही भएर आउला यसको एभरेज निकाल त, ए भाइहरू, यसको एभरेज निकाल्दा तिमी के गर्छौ, जेरो प्लस माइनस वान डिभाइड बाई थ्री भनेको माइनस वान बाई थ्री हो कि नभन फटाफट. हाइड्रोजोइक एसिड जुन जुन छ नि, हाइड्रोजोइक एसिड, यो जुन हाइड्रोजोइक एसिड छ नि, यो हाइड्रोजोइक एसिडको केसमा जुन तिनवटा नाइट्रोजन छ नि, त्यो तिनटै नाइट्रोजनको अक्सिडेसन स्टेट फरक फरक हो. दुईवटा चाहिँ जिरो जिरो वाला हो, दुईवटा चाहिँ जिरो जिरो वाला हो, एउटा चाहिँ माइनस वान वाला हो. के दुईवटा चाहिँ जेरो जेरो, एउटा चाहिँ माइनस वान वाला हो. र तिमीले जुन यो माइनस वान बाई थ्री निकालिरहेछौ, यो के निकालिरहेछौ भने त, तिनटैको एभरेज, तिनटैको एभरेज. ल भन बुझ्यौ, यस्तो कम्पाउन्ड हामी कतिवटा पढ्छौँ, पच्चिसदेखि तिसवटा पढ्छौँ. मजा आइरहेछ र थाहा छ, यो दे अल आर स्मल स्मल क्वेसन्स, दे अल आर के भन्छ, स्मल स्मल क्वेसन्स. ल थर्ड गरौँ, थर्ड गरौँ, मजा आइरहेछ र थाहा छ, यो रिडक्स, यो यो सकिसकेपछि म तिमीलाई ब्यालेन्सिङ सिकाउँछु, कसरी ब्यालेन्स गर्ने. त्यस पछाडि म भोल्युमेट्रिक एनालाइसिसको जुन छ नि, यति मोल केमेनोफोर एसिडिक मिडियममा कति मोल के खान्छ, सबै म यही गराइदिन्छु. एउटा खतरनाक ट्रिक सिकाउँछु, भ्यालेन्सी फ्याक्टरवाला ट्रिक सिकाउँछु तिम्रो. के अरे, यो हामीले भोल्युमेट्रिक एनालाइसिस पढ्नुपर्छ नि, भोल्युमेट्रिक एनालाइसिस 20-25% कुरो त हामी यहीँ पढिसक्छौँ कि. त्यो लास्टको एउटा दुइटा लेक्चर चाहिँ एकदम इम्पोर्टेन्ट, सबसे गाह्रो पार्ट तर एकदम इम्पोर्टेन्ट हुन्छ कि. ल थर्ड नम्बरमा हेर, कार्बन सब अक्साइड, यो मैले अस्ति चर्चा गरेको थिएँ, याद छ. कार्बन सब अक्साइड भने के भन त, सी थ्री ओ टू हो किन भन, फटाफट भन. कार्बन सब अक्साइड भने सी थ्री ओ टू हो किन भन. कता गयो तिमीहरू? कार्बन सब अक्साइड भने के भन त, सी थ्री ओ टू. कार्बन सब अक्साइड भने के भन त, सी थ्री ओ टू. ल निकाल त, कार्बन के निकाल, कार्बन के निकाल, 4 by 3 3 x 3 x minus 4 is equal to 0 3 4 by 3 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x 3 x
तिनटै कार्बनको के निकाल्नु पर्यो भने त इन्डिभिजुअल, के भिजुअल भने त इन्डिभिजुअल, सो म के गर्छु मलाई स्ट्रक्चर थाहा हुनु पर्यो. सो कार्बन सब अक्साइड स्ट्रक्चर भेरी सिम्पल है, कार्बन ट्रिपल बन्ड डबल बन्ड कार्बन डबल बन्ड, यो तिनवटा कार्बनलाई हाल्दो. त्यसको दुईवटा अक्सिजन छ नि त, डबल बन्ड ओ डबल बन्ड ओ, सक्यो ल भन. अब हामी के गरौँ, अब हामी के गरौँ यो कार्बनको निकालौँ.
कार्बन कार्बन के होला जीरो जीरो होला फटाफट भनेर दुईटा कार्बन जीरो जीरो अनि कार्बन अक्सिजन यहाँ माइनस टू होला यहाँ प्लस टू होला यो कार्बन त जिरो होला किन दुई साइडमा कार्बन छ है त अनि यो माइनस टू होला यो के होला प्लस टू होला सो तिमीले के देखिरहेको छौ तिनवटा कार्बनमा एउटा कार्बन प्लस टू वाला छ अर्को सेन्टर वाला कार्बन चाहिँ जिरो वाला छ अर्को कार्बन भनेको प्लस टू वाला छ है सो प्लस टू जिरो प्लस टू ल भने एभरेज निकाल्दाखेरि के गर्नु पर्यो थ्रीले डिभाइड गरिदिनु पर्यो तिमीले के देखिरहेको छौ प्लस फोर बाई थ्री देखिरहेको छ ल भन केही त बोल न यार हो कि होइन यार त्यही त बोल्दौ सन्को रमाइलो लाग्छ नि त हामीलाई अब सुन नेक्स्ट कम्पाउन्ड हेर नेक्स्ट कम्पाउन्ड के भन्नु त ए कता गयो ल एनए टू एस टू ओ थ्री अरे जाना पहिचाना कम्पाउन्ड यार जाना पहिचाना कम्पाउन्ड सोडियम थायो सल्फेट यो तिनचोटि आइसक्यो थाहा छ सोडियम थायो सल्फेटलाई निकाल त सल्फरको निकाल सोडियम थायो सल्फेटमा सल्फरको निकाल सोडियम थायो सल्फेटमा सल्फरको निकाल प्लस टू थाहा छ सो माइनस सिक्स होला माइनस सिक्स प्लस टू इज इक्वल टू जिरो हुन्छ देयर फोर एक्स इज इक्वल टू के आउँछ प्लस टू आउँछ ल भन यो जुन तिमीले प्लस टू निकाल्यौ नि यो प्लस टू के भन त एभरेज अक्सिडेसन नम्बर हो दिस इज एभरेज अक्सिडेसन नम्बर ल भन यहाँ जुन दुईवटा सल्फर छ नि कहिले काहीँ सोधिन्छ दुइटै सल्फरको इन्डिभिजुअल भन त्यसको लागि हामीलाई के थाहा हुनु पर्यो स्ट्रक्चर ल्याएर सल्फर कोअर्डिनेट बन्ड अक्सिजन ओ निगेटिभ एन ए पोजिटिभ ओ निगेटिभ एन ए पोजिटिभ र यहाँ डबल बन्ड ओ सरी सरी माथि अक्सिजन होइन माथि सल्फर नै हुन्छ माथि के हुन्छ सल्फर ठिक छ यहाँ समय र मैले यो मैले तिन चारचोटि निकालिसकेको छु यो सल्फरको अक्सिडेसन स्टेट के हुन्छ भने त प्लस सिक्स हुन्छ चेक गर अनि यो सल्फर के हुन्छ माइनस टू हुन्छ चेक गर त यो स्ट्रक्चर हामीलाई थाहा हुनु पर्यो ल न यो एनए टू एस टू थ्रीको नाम के भन सोडियम थायो सल्फेट के नाम हो भने त सोडियम थायो सल्फेट तिमीले जुन यो फर्मुलाबाट निकाल्छौ नि यो फर्मुलाबाट आउने भनेको एभरेज हो के यो जुन दुइटा सल्फर छ नि दुइटा सल्फर यो दुइटै सल्फरमा एउटा सल्फर चाहिँ माइनस टू वाला हो र अर्को सल्फर भनेको प्लस सिक्स वाला हो मलाई लाग्छ तिमीहरू बुझिरहेको छ यार एउटा अर्को कम्पाउन्ड सोडियम टेट्रा थायोनेट र थाहा छ मैले यो रियाक्सन पनि याद गराएको थिएँ याद छ एनए टू एस टू ओ थ्री प्लस अनि मैले भनेको थिएँ बहुत इम्पोर्टेन्ट रियाक्सन है याद गर्नु भनेको थिएँ अरे भाइको हो रे नगर्न प्लिज यार यस्तो माहौल बनिरहेछ क्लासको सोडियम टेट्रा थायोनेट ल भन फर्मुला भन सोडियम टेट्रा थायोनेटको फर्मुला भन चारवटा सल्फर छ है तिमीले निकाल्यो भने के देखिरहेको छौ फोर एक्स प्लस टू माइनस टुवेल्भ इजकल टु जिरो देखिरहेको छौ देयर फोर एक्स इजकल टु के देखिरहेको छौ भने प्लस टू पोइन्ट फाइभ प्लस टू पोइन्ट फाइभ भनेको यो के हो थाहा छ दिस इज एभरेज एभरेज अक्सिडेसन नम्बर यो के भन त दिस इज एभरेज अक्सिडेसन नम्बर अब हामीले एक्चुअल निकाल्नु पर्यो भने एक्चुअल निकाल्नु पर्यो भने हामीलाई के थाहा हुनु पर्यो भने स्ट्रक्चर थाहा हुनु पर्यो फेरि भन्नु के थाहा हुनु पर्यो भने त स्ट्रक्चर थाहा हुनु पर्यो यस डबल बन्ड ओ त्यहाँ चाहिँ सल्फर सल्फरको बिचमा बन्ड हुन्छ यस डबल बन्ड ओ ओ निगेटिभ एनए पोजिटिभ ओ निगेटिभ एनए पोजिटिभ ल चेक गर त चेक गर अब हेर यो सल्फर त जिरो जिरो होला चेक गर त दुइटा सल्फर त जिरो जिरो होला नाउ टेल मी यो सल्फर के होला र त यहाँ माइनस टू भयो यहाँ प्लस टू भयो यहाँ माइनस टू भयो यहाँ के भयो प्लस टू भयो यहाँ चाहिँ माइनस वान भयो यहाँ चाहिँ प्लस वान भयो यहाँ जिरो भयो यहाँ जिरो भयो तिमीले के देखिरहेको छौ यो सल्फर भनेको दुईवटा प्लस टू एउटा जिरो र एउटा प्लस हुन्छ के देखिरहेको छौ प्लस फाइभ देखिरहेको छौ त्यस्तै यो सल्फर पनि के होला भने त प्लस फाइभ सो मलाई भन चारवटा सल्फरमा दुईवटा सल्फर चाहिँ प्लस फाइभ वाला हो दुईवटा सल्फर भनेको जिरो जिरो वाला हो डिभाइड बाई फोर गऱ्यो भने के देखिरहेको छ टेन बाई फोर इजकल टु टू पोइन्ट फाइभ ल भन आयो कि आएन भन फटाफट भन
सोडियम टेट्राथायोनेटको स्ट्रक्चर बनाउनु पर्यो भने भेरी सिम्पल, सल्फर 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 सल्फर, चार सल्फर हालिदेऊ, डबल बन्ड ओ डबल बन्ड ओ डबल बन्ड ओ डबल बन्ड ओ, ओ नेगेटिभ ओ नेगेटिभ एन्ड ए पोजिटिभ एन्ड ए पोजिटिभ ल भन्नु त्यही त भन नि यार, ओके नि यार प्लिज यार, हो सर केही भन्दैन अनि दुःख लागिहाल्छ मलाई, ल भन नेक्स्ट हेर त तिमी निकाल फटाफट निकाल, सिएस थ्री सी डबल वन ओ ओ एच, ल म मार्क गरिदिइरहेको छु, यो कार्बन निकाल, वन हुन्छ सर सुन, यो कार्बन अक्सिजन माथि के होला, माथि के होला माइनस टू होला, तल प्लस टू होला, एन्ड दिस इज कार्बन अक्सिजन अगेन, यहाँ के होला माइनस वान होला, यहाँ प्लस वान होला, दिस इज कार्बन कार्बन, जेरो जेरो भयो होइन, फाइनली तिमीले के देखिरहेको छौ, प्लस थ्री देखिरहेको छौ, प्लस थ्री इज द राइट आन्सर, ठिक छ यहाँसम्म कता गयो तिमीहरू यार, ठिक छ सर, ल नेक्स्ट नेक्स्ट क्वेशन गर, छोडेंगे नहीं जब तक खेल जा, ल न सीआरओ फाइभ, खासै यो कम्पाउन्ड हामीले भर्खरै गरेका थियौँ, सीआरओ फाइभ, र क्रोमियमको म्याक्सिमम अक्सिडेसन स्टेट भनेको कति हुनुपर्ने हो, प्लस सिक्स, त तिमीले यहाँ निकाल्दाखेरि तिमीले के पाएको थियो, प्लस टेन पाएको थियो होइन, तिमीले के बुझ्यौ भन्दाखेरि, तिमीले के बुझ्यौ ध्यान दिन्छु न है, तिमीले के पाएको थियो भने त, फेरि तिमीले के पाएको थियो भने त, हामीले स्ट्रक्चर त थाहा हुनु पर्यो नि त, स्ट्रक्चर त थाहा हुनु पर्यो सर, यसको बटरफ्लाई स्ट्रक्चर हुन्छ कि, अक्सिजन अक्सिजन बटरफ्लाई स्ट्रक्चर हुन्छ, भाइ कोरे कहाँ कहाँ से लोग लेर, यो बटरफ्लाई स्ट्रक्चर कहीँ कहीँ बुक्सहरूमा यो डबल बन्ड हो, माथि पनि हुन्छ कहीँ कहीँ तल पनि हुन्छ, तलै लेखौँ, तलै लेखौँ लोन लेर, ठिक छ हेर त, ठिक छ यहाँसम्म ठिक छ, मलाई भन मलाई भन त फटाफट भन है, फटाफट भन, यो चाहिँ यो अक्सिजन सिङ्गल बन अक्सिजन भनेको पेरोक्सी लिङ्केज हुन्छ कि, अक्सिजन सिङ्गल बन अक्सिजन भने के हुन्छ भन्दा पेरोक्सी लिङ्केज, के लिङ्केज त पेरोक्सी लिङ्केज, लाइक ट्रिगर है, यो पेरोक्सी लिङ्केज हो भने त पक्कै यो के होला, माइनस वान होला, माइनस वान होला, माइनस वान होला, यो माइनस टू प्लस टू होला, अब चेक गर है, क्रोमियम अक्सिजन भएको हो यार, यो क्रोमियम अक्सिजन, यो माइनस वान यहाँ के होला, प्लस वान होला, यो क्रोमियम अक्सिजन है यहाँ, यो क्रोमियम अक्सिजन यहाँ पनि के होला, प्लस वान होला, यहाँ चाहिँ गर है, क्रोमियम अक्सिजन के होला भने त प्लस वान होला, देखेन प्लस वान होला, क्रोमियम क्रोमियम अक्सिजन यहाँ पनि के होला, प्लस वान होला, त तिमीले के देखिरहेको छ र त, तिमीले के देखिरहेको छ भने प्लस सिक्स भयो कि भनेर त, ए सर अच्छा, यो सिआर सिआरओ फाइभमा होइन, सिआरओ फाइभमा होइन, जुन पाँचवटा अक्सिजन छ नि, पाँचवटा अक्सिजन, यो पाँचवटा अक्सिजनमा यो चारवटा अक्सिजन, यो अक्सिजन यो अक्सिजन यो अक्सिजन यो अक्सिजन माइनस वान वाला हो भनेको, पेरोक्साइड वाला हो, पेरोक्साइड वाला अक्सिजन, ए को हो यार यो, को छ सर, प्रलोम बिलोम गयो माइक मै फोकिराख, ल न सुन न, पेरोक्साइड पेरोक्साइड वाला अक्सिजन कतिवटा छ भने त चारवटा, मलाई भन सिआरओ फाइभमा, सुन न फेरि सुन, सिआरओ फाइभमा होइन पेरोक्साइड वाला अक्सिजन कतिवटा भन त चारवटा, लन अक्साइड वाला अक्सिजन कतिवटा, अक्साइड भनेको अक्सिजन माइनस टू वाला है, अक्साइड वाला अक्सिजन कतिवटा छ भने एउटा, बुझ्यो यो स्ट्रक्चर चाहिँ हामीलाई थाहा हुनुपर्छ कि, क्रोमियम अक्सिजन अक्सिजन यो अक्सिजन अक्सिजन यो अनि यहाँ चाहिँ डबल बन्ड, यो यो चाहिँ माइनस पोजिटिभ माइनस पोजिटिभ माइनस माइनस पोजिटिभ पोजिटिभ माइनस पोजिटिभ माइनस पोजिटिभ,
तिमीले फाइनली के देखिरहेछौ प्लस सिक्स देखिरहेछौ. तिमी के बुझ्यौ भन्दाखेरि कुनै पनि एटमको होइन फर्मुलाबाट निकाल्दाखेरि ग्रुप नम्बरभन्दा बढी भयो भने तिमीले के बुझ्नु पर्यो भन्दाखेरि ग्रुप नम्बरभन्दा बढी भयो भने के बुझ्नु पर्यो द्याट इज द प्रेजेन्स अफ पेरोक्सी लिङ्केज. तथा छ ग्रुप नम्बरभन्दा होइन वान र टू बढी छ भने ग्रुप नम्बरभन्दा एक र दुई बढी छ भने देयर इज वान पेरोक्सी लिङ्केज. थ्री र फोर बढी छ भने के बुझ्नु पर्यो टू पेरोक्सी लिङ्केज. मलाई भन्न त तिमीले अघि जुन निकालेको थियौ नि एच टू एस टू एसओ फाइभ लगाउनु एस टू एसओ फाइभको निकाल त सल्फरको निकाल त एस टू एसओ फाइभको निकाल त सल्फरको निकाल एच टू एसओ फाइभमा सल्फरको निकाल फटाफट निकाल एस टू एसओ फाइभ कहाँ प्लस एट कति आउँछ ल प्लस एट प्लस एट आयो ल प्लस एट आयो पर्खिन त्यही त भनिरहेको पर्खिनु भाइ ल सुन यो एस टू एसओ फाइभ जुन छ नि एस टू एसओ फाइभ त्यो सल्फर निकाल्दाखेरि कति आयो प्लस एट आयो कि आएन भन्नु ल न सल्फरको म्याक्सिमम अक्सिडेसन स्टेट कति प्लस सिक्स हो कि भने तिमीले के बुझिरहेछ यो यो मलिक्युलमा यो मलिक्युलमा पक्कै के होला यो बन्ड होला यो मलिक्युलमा के होला अक्सिजन सिङ्गल बन्ड अक्सिजन होला ठिक छ ल न ग्रुप नम्बरभन्दा कति बढी छ नम्बर हेर त ग्रुप नम्बरभन्दा कति नम्बरले बढी छ भन त दुई नम्बरले बढी छ तिमीले के बुझ्नु पर्यो या त एउटा नम्बरले बढी या त दुईटा नम्बरले बढी छ भने देयर इज द वान पेरोक्सी बन्ड ल न इनकेस अफ सिआरओ फाइभ ल भन क्रोमियमको म्याक्सिमम अक्सिडेसन स्टेट कति हो प्लस सिक्स हो भनेको क्रोमियमको ग्रुप नम्बर भनेको सिक्स ग्रुपको सिक्स ग्रुप होइन र तिमीले निकाल्दाखेरि कति आयो भने टेन आयो ल न ग्रुप नम्बरभन्दा कति नम्बरले बढी रहेछ भने फोर नम्बरले बढी रहेछ त तिमीलाई के बुझ्नु पर्यो देयर इज द टू पेरोक्सी बन्ड टू पेरोक्सी बन्ड टू पेरोक्सी लिङ्केज हेर एउटा यो पेरोक्सी लिङ्केज भयो र अर्को यो पेरोक्सी लिङ्केज भयो ल भन यहाँसम्म बुझाएछ भने त्यसो गरेर फटाफट ल अब तिमीहरू एच टू एसओ फाइभको निकाल त यसको स्ट्रक्चर ल भन सो तिमीले के थाहा पायो भन्दाखेरि यहाँ यो केसमा तिमीले के थाहा पायो सल्फर सल्फरको आन्सर त प्लस सिक्स हुन्छ सल्फरको आन्सर के हुन्छ बिकज फर्मुलाबाट प्लस एट आयो सो द आन्सर इज के भन प्लस सिक्स द आन्सर इज प्लस सिक्स र स्ट्रक्चर बनाऊ त स्ट्रक्चर बनाऊ तिमीलाई सल्फ्युरिक एसिड थाहा छ सल्फ्युरिक एसिड थाहा छ होला नि सल्फ्युरिक एसिड त यो सल्फ्युरिक एसिड हो यो एच टू एसओ फोर हो एच टू एसओ फोर इज सल्फ्युरिक एसिड अनि एच टू एसओ फाइभ यसलाई के भन्छ थाहा छ क्यारोज एसिड भन्छ एच टू एसओ फाइभलाई के भन्छ भने क्यारोज एसिड फेरि भन एच टू एसओ फाइभलाई के भन्छ क्यारोज एसिड तिमी के गर भन्दाखेरि सल्फ्युरिक एसिड स्ट्रक्चर बनाऊ अनि यहाँबाट बिच अक्सिजन हालिदेऊ सल्फ्युरिक एसिडको स्ट्रक्चर बनाऊ र यहाँ बिच अक्सिजन हालिदेऊ सक्यो चल र क्यारोज एसिडमा के होला थाहा छ अक्सिजन अक्सिजन एच सो अब एकचोटि स्ट्रक्चर बनाऊ त यहाँ त यहाँ के होला माइनस माइनस होला यहाँ के होला प्लस प्लस होला यहाँ माइनस माइनस होला यहाँ प्लस प्लस होला यहाँ माइनस होला यहाँ प्लस होला यहाँ माइनस होला यहाँ के होला प्लस होला तिमीले फाइनली के देखिरहेको छु चेक गर त फाइनली सल्फरको के देखिरहेको छु प्लस सिक्स र फर्मुलाबाट के आएको थियो प्लस एट आएको थियो कि मलाई भन यो जुन क्यारोज एसिड छ नि यो क्यारोज एसिड यसलाई के भन्छ क्या एच टू एसओ फाइभलाई के भन्छ न एच टू एसओ फाइभलाई हामी के भन्छौँ क्यारोज एसिड फेरि भन एसटिएसओ फाइभलाई के भन्छ क्यारोजेसिड अर्को नाम के थाहा छ पेरोक्सी पेरोक्सी मोनो सल्फ्युरिक एसिड पेरोक्सी मोनो सल्फ्युरिक एसिड फेरि भन्नु यसको अर्को नाम के भन त पेरोक्सी मोनो सल्फ्युरिक एसिड फेरि भन्न के नाम हो भन त पेरोक्सी मोनो सल्फ्युरिक एसिड अरे बोल न नर्मल अक्साइड वाला अक्सिजन कतिवटा भन त अक्साइड वाला भनेको अक्सिजनको माथि माइनस टू वाला अक्साइड वाला अक्सिजन कतिवटा अक्साइड वाला अक्सिजन कतिवटा दुईटा मतलब अक्साइड कतिवटा दुईटा ल भने पेरोक्साइड वाला अक्सिजन कतिवटा तिनवटा पेरोक्साइड वाला तिनवटा उल्टो भयो नि त उल्टो भयो नि त ए भाइ उल्टो भयो नि त यो अक्साइड हो ला यो पनि त अक्साइड हो नि भाइ अरे यो त यहाँ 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 पोजिटिभ यहाँ निगेटिभ हुँदैन यो पनि त अक्साइड हो नि पेरोक्साइड त ओ वाला पेरोक्साइड हुन्छ नि त
यो माइनस टू भयो यो माइनस टू भयो र यो पनि त माइनस टू हो नि हेर त यहाँ पोजिटिभ यहाँ नेगेटिभ यहाँ नेगेटिभ यहाँ पोजिटिभ हुन्छ यो त माइनस टू वाला हो नि त उल्टो भयो ल भने अक्साइड वाला कतिवटा भन अक्साइड वाला कतिवटा भन त अक्साइड वाला कतिवटा तिनवटा फेरि अक्साइड वाला कतिवटा दुईवटा बुझ्यो एउटै बन्ड छ भने माइनस टू हजुर एउटै बन्ड छ होइन कहाँ एउटै बन्ड छ त्यो ओमा अनि फेरि माइनस यच बन्ड छ त नानी यहाँ दुईटा बन्ड छ नि एउटा एउटा त्यहाँ त्यहाँ पेरोक्साइड भनेको यस्तो कि अक्सिजन सिमे यो हो पेरोक्साइड देख्छ क्यास बन्द गर्छ बुझिरहेको छ यहाँसम्म बुझ्यो भने यसरी फटाफट यो सबै एक्सेप्सनवाला गर्ने हो नि होइन झाउ त लाग्दैन नि एउटा हुन्छ मार्सल्स एसिड मार्सल्स एसिड सुने छ मार्सल्स एसिड यस सर H2S2O8 Yes, H2S2O8 This is Marsol Nikala sulfur nikala ta 2X Sir, polyam bhaneko Marsol acid le ni bhancha O7 polyam ho La 2X minus 16 plus 2 Therefore X is equal to kati hola ra ta Plus 7 aayo check gara ta plus 7 aayo Wrong मलाई भने यो प्लस सेभेन भनेको ग्रुप नम्बर भन्दा बढी हो कि भन यस सर भन्छ तिमीले के ग्रुप नम्बर भन्दा कति नम्बरले बढी छ भन त वन नम्बरले बढी छ तिमीले के बुझ्नु पर्यो देयर इज हाउ मेनी पेरोक्सी बन्ड भन त यस यहाँ सल्फर के होला यहाँ सल्फर के होला प्लस सिक्स होला सिक्स लाइक स्ट्रक्चर बनाऊ है सल्फर डबल बन्ड ओ डबल बन्ड ओ र यहाँ चाहिँ के हुन्छ अक्सिजन अक्सिजन सल्फर डबल बन्ड ओ ओएच यहाँ पनि के भन्नु त ओएच तिमीले के देखिरहेको छ यो सल्फर भनेको होइन हेर यो सल्फर भनेको माइनस टू यहाँ प्लस टू माइनस टू यहाँ प्लस टू यहाँ माइनस यहाँ प्लस वान यहाँ माइनस यहाँ प्लस वान सो के देखिरहेको छ नेट तिमीले के देखिरहेको छ भन त नेट कति देखिरहेको छ बराबर भन प्लस सिक्स देखिरहेको छ त्यस्तै यहाँ पनि के होला प्लस सिक्स होला चेक गर प्लस सिक्स होला चेक गर त प्लस सिक्स थाहा छ यहाँ यो यो H2S2O8मा होइन दुइटा सल्फर छ दुइटै सल्फर प्लस सिक्स वाला प्लस सिक्स वाला हो कि दुइटै सल्फर भनेको प्लस सिक्स वाला प्लस सिक्स वाला त्यही भएर एभरेज पनि के आएको प्लस सिक्स नै आएको ल न यो अक्सिजन के हो माइनस टू वाला अक्साइड हो यो पनि साइड हो यो पनि अक्साइड हो यो पनि अक्साइड हो यो पनि अक्साइड हो यो पनि अक्साइड हो टेल मी इन दिस कम्पाउन्ड होइन इन दिस कम्पाउन्ड पेरोक्साइड वाला अक्सिजन कतिवटा भन त पेरोक्साइड वाला अक्सिजन कतिवटा छवटा दुईटा पेरोक्साइड वाला भन्यो दुईटा रे अक्साइड बुझ्यो भने चाहिँ अक्साइड वाला कतिवटा एउटा दुईटा तिन चार पाँच छवटा सर त्यहाँ टूले ग्रेटर हुँदा पनि एउटा पेरोक्साइड बन्ड थियो अनि वानले ग्रेटर हुँदा पनि एउटै छ त ग्रेटर वान र टू छ भने वान पेरोक्साइड बन्ड ग्रेटर थ्री र फोर छ भने टू पेरोक्साइड बन्ड त्यो ग्रुप नम्बर भन्दा होइन ग्रुप नम्बर अथवा हाइएस्ट अक्सिडेसन स्टेट भन्दा वान र टू ग्रेटर भयो भने वान पेरोक्साइड बन्ड थ्री र फोर ग्रेटर भयो भने टू पेरोक्साइड बन्ड बुझ्यौ ल सुन अब हामीले निकाल्नुपर्छ यो पनि टिपिकल कम्पाउन्ड हो अमोनियम नाइट्रेट भेरी भेरी इम्पोर्टेन्ट एमोनियम नाइट्रेट थाहा छ यहाँ दुईवटा नाइट्रोजन छ कि दिस इज नाइट्रोजन दिस इज नाइट्रोजन तिमीले पक्कै पऱ्यो होला थाहा छ दिस इज आइनिक कम्पाउन्ड त्यसरी हामीले दुईवटा नाइट्रोजन निकाल्नु पऱ्यो भने हामी यो कम्पाउन्डले के गर्छौँ ब्रेक गरिदिन्छौँ आयन्समा एनएच फोर पोजिटिभ र के भन्नु त एनओ थ्री नेगेटिभ अब निकाल अब सजिलो भयो नि त निकाल निकाल यो एक्स निकाल यो एक्स सरी यो निकाल यो दिदी यो नाइट्रोजन निकाल यो नाइट्रोजन निकाल फटाफट सो अमोनियम नाइट्रेट निकाल गरिदिनु ब्रेक गरिदिनु निकाल निकाल फटाफट निकाल यसको हुन्छ माइनस फोर एनएच फोर वाला कति हुन्छ रे माइनस थ्री माइनस फोर माइनस फोर हुन्छ रे बक्लो माइनस थ्री माइनस सेभेन फोर इज इक्वल टु प्लस वन भएन है बक्लो इक्वल टु पोजिटिभ चार्ज भएन इक्वल टु चार्ज इक्वल टु पोजिटिभ चार्ज भएन ल भने एक्स इज इक्वल के होला
राजन जसवाल म्युट गर x is equal to के होला माइनस 3 होला नाउ टेल मी नाइट्रेट पनि निकाल त प्लस 5 होला ल भन यार यस सर लभी याद हो अब भोलि देखि म नेक्स्ट क्लास देखि म यसरी अनम्युट गरेर पढाउन है साच्चै यति म केही बोल्न पाउँदैन हैन हजुर मैले नेमको क्लास पढाउँदा 150-200 जना हुन्छ है पुरा पिन ड्रप साइलेन्ट हुन्छ यार त्यहाँ पाकिस्तानी हो कि क्या कोही यो क्लासमा घुसेर उ गरिरहेको छ क्या पाकिस्तानी टेररिस्ट अब तिमीहरू एउटा खतरनाक कम्पाउन्ड पढ्यो होला अलिकता कम्प्लेक्स कम्पाउन्डतिर पनि जान् न कम्प्लेक्स कम्पाउन्डतिर तिमीले पक्कै पढ्यो होला याद गरेर एउटा कम्पाउन्ड पढ्यो होला पोटासियम फेरि साइनाइड पोटासियम फेरि साइनाइड सुनेको छ यो कम्पाउन्ड पोटासियम फेरि साइनाइड एउटा हुन्छ पोटासियम फेरो साइनाइड पोटासियम फेरि साइनाइड पोटासियम फेरो साइनाइड सुनेको छ यस्तो पोटासियम फेरि साइनाइड भनेको K3FeCN6 लाई के भन्छ पोटासियम फेरि साइनाइड र पोटासियम फेरो साइनाइड भनेको के थाहा छ फेरो भनेपछि K4FeCN6 K4FeCN6 पोटासियम प्लस 3 गर निकाल्नु पर्ने छ आइरनको प्लस एक्स गर साइनाइड माइनस 1 हुन्छ माइनस 6 इज इक्वल टु के हुने भयो 0 एक्स इज इक्वल टु के हुने भयो प्लस 3 हुने भयो चेक गर त प्लस 3 र प्लस 2 आउँछ यार यहाँ प्लस 4 भयो पोटासियम प्लस 4 भयो एउटा पोटासियममा प्लस 1 चारवटा प्लस 4 भयो आइरन भनेको एक्स भयो अनि साइनाइड भनेको माइनस 6 भयो इज इक्वल टु 0 देयरफोर एक्स इज इक्वल टु के हुने भयो प्लस 2 हुने भयो चेक गर त यस सर इम्पोर्टेन्ट कुरो के हो पोटासियम फेरि साइनाइडको स्ट्रक्चर थाहा हुनु पर्यो र पोटासियम फेरो साइनाइडको पनि स्ट्रक्चर थाहा हुनु पर्यो दिस इज द इम्पोर्टेन्ट पार्ट यहाँ मलाई लाग्छ यहाँसम्म तिमीले बुझिसक्यो होला यस सर आज यो च्याप्टर इजी हुनलाई के गर्नु पर्यो आज मैले जुन जुन स्ट्रक्चर बनाएको छु नि दुई चारचोटि बनाउनु कि यो क्लास सकिसकेपछि आधी घन्टा यो स्ट्रक्चर अझै पढ्न के अगाडि पढ्नु हो अरे अहिले क्वाड गराउँछु नि मैले क्वाडको लागि क्वेसन राखेको छु नानी किन आतिरहेको छौ तिमीलाई के क्लास सक्यो भने सोचिरहेको थियो क्या होइन होइन अरे क्वाड म्यान वेयर आर यु क्वाड अरू जस्तो हो र यहाँ त म क्वाड गराएको गर्दै गराउँछु हेर त आयो क्वेसन हेर त हिजो हामीले सुन यो हाम्रो जुन टिपिकल कम्पाउन्ड जुन पढिरहेको छ नि टिपिकल कम्पाउन्ड त्यो सकिया छैन 15-20 त अझ बाँकी छ त्यो हामी नेक्स्ट क्लासमा गरेर सकाउँछौँ र आज केही क्वाडको क्वेसनहरू गरौँ हामी हिजो कहाँसम्म पुगेको थियो यो भइसकेको थियो यो भइसकेको थियो र यो भएन
क्या सब आते हो यो जीरो हुन्छ नि थाहा छ यस सर ल अब यसपछि हामी स्टार्ट गरौँ नेक्स्ट ल अक्सिडेसन स्टेट अफ हाइड्रोजन पेरोक्साइड ल हाइड्रोजन पेरोक्साइड भनेको एचओओएच पेरोक्साइड भने चाहिँ के होला माइनस वान होला दिमाग लगाउनु पर्छ ल द अक्सिडेस स्टेट अफ क्रोमियम इन सिआर टू ओ सेभेन सिआर टू सेभेन यो माइनस टू भयो भने चाहिँ माइनस फोर्टिन भयो यो टु एक्स भयो यो प्लस टू भयो कहाँ माथि आएको छ त नि प्लस सिक्स त आएको छ नि ल न के टू सिआर टू ओ सेभेनमा पेरोक्सी बन्ड हुन्छ कि हुँदैन हुँदैन इक्वल टु म्याक्सिमम के अरे अक्सिडेसन स्टेट त हो नि होइन अलिक फास्ट गर है यहाँ माइनस एट भयो यहाँ माइनस एट भयो यो प्लस वान भयो भने चाहिँ पक्कै प्लस सेभेन प्लस सेभेन फस्फोरस हेज द अक्सिडेसन स्टेट अफ प्लस थ्री थाहा छ अर्थो फस्फोरिक एसिड भने के हो थाहा छ एच थ्री पिओ फोर This is orthophosphoric acid. Phosphoric acid bana, orthophosphoric acid bana, yode gura. So, orthophosphoric acid ma phosphorus bane, plus 5 ma. Phosphorus acid bane ko H3PO3. Phosphorus acid bane ko H3PO3. Yaan chai phosphorus bane plus 3 ma. Chache gara ta? Hello, hello? Yes, sir. The oxygen state of phosphorus yes, derived from that. Phosphorus la bana, phosphorus bane ko... के होला माइनस थ्री देखि कहाँसम्म होला प्लस फाइभ होला प्लस फाइभ अरे गजब यो मेटा र पाइरो त मैले पढाएको होइन फस्फोरिक एसिडलाई दुईटा मलिकुललाई हिट गर दुईटा मलिकुललाई चाहिँ जोडेर हिट गर फस्फोरिक एसिडको दुईटा मलिकुललाई जोडेर हिट गर पाइरो फस्फोरिक एसिड मेटा फस्फोरिक एसिड भनेको एचपिओ थ्री भएर पढाउँछु पुरा डिटेल स्ट्रक्चरै पढाउँछु यसको नेक्स्ट अक्सिडेसन अक्सिडेसन नम्बर अफ अक्सिजन इन फ्लोरिन थाहा छ अक्सिजन जहिले पनि नेगेटिभमा हुन्छ तर फ्लोरिनसँग छ भने के हुन्छ पोजिटिभ हुन्छ के फ्लोरिन दुईटा भने चाहिँ माइनस टू यता के होला प्लस टू होला ब्यालेन्स त गर्नु पर्यो बुझिरहेछौ भने यस गर फटाफट थाहा छ यहाँ तिनवटा नाइट्रोजन हुँदा मैले भने ए भाइ को रे को हो रे तिनवटा नाइट्रोजन मैले के भन्छ एउटा सुन मलाई तिमी आफ्नो दिमाग लाउ त माइनस वान बाई थ्री आउनलाई त दुइटा जिरो हुनु पर्यो एउटा माइनस वान हुनु पर्यो अरे आ गया पोटासियम थायनाइड आ गया थाहा छ यो इम्पोर्टेन्ट के कहिले काहीँ तिमीलाई पोटासियम थायनाइड भन्छ अनि यो स्ट्रक्चर दिन्न कि त्यो बनाएर दिन्न फर्मुला अनि गाह्रो हुन्छ के बुझ्यो मैले के भन्न खोजिरहेको छु राजेश सर टिचेस अर्ग्यानिक केमिस्ट्री ओन्ली भनेर के धेरै मान्छेलाई कन्फ्युज भइरहेको थियो बालकहरू सुन मलाई भन तिनवटा इलेक्ट्रोन लस भयो भने लस भयो भने के आउँछ पोजिटिभ चार्ज आउँछ के हेर सुरुमै एम थ्री प्लस आयन छ है यसले तिनवटा इलेक्ट्रोन लुज गर्यो थ्री इलेक्ट्रोन लुज गर्यो टेल मी इलेक्ट्रोन लुज गर्यो भने कुन चार्ज आउँछ पोजिटिभ चार्ज तिनवटा इलेक्ट्रोन लुज गर्यो भने तिनवटा पोजिटिभ चार्ज आउँछ के होला एम प्लस सिक्स हुन्छ सुरुमै प्रकृतिमा छ फेरि तिनवटा इलेक्ट्रोन लुज गर्यो भने के होला प्लस सिक्समा गयो बुझ्यो नि oxidation state of oxygen atom in potassium peroxide to oxide ye bhai bolna re minus 1 the oxidation state number of are neutral ligand tha sa co bhaneko neutral ligand ho yes sir zero oxidation sulfur minus 2 la bhan sulfur minus 2 minus 2 bhaneko te charge ke barabar ta bhaidiyo ni minus 2 oh minus 2 अरे आ गया इसको नाम क्यों था इसको नाम क्यों 2.5 सोडियम टेट्रा थायोसल्फेट
हाइसाल होइन सोडियम टेट्रा थायोनेट नेट पल्टा पल्टा कभी पल्टा कभी पल्टा सोडियम टेट्रा नेट थायोनेट यो कसरी बन्छ थाहा छ यो कसरी बन्छ व्हेन Na2S2O3 थायोसाल के रे हाइपो हाइपो को नाम के हो सोडियम थायोसल्फेट इज रिएक्टेड विथ केवन आयोडीन आयोडीन oxidation state of elemental carbon zero oxidation number of oxygen atom in O2 molecule zero minus zero minus 2 elemental form unda nani the oxidation number of chlorine in HOCl thasa yo sun 11 cha hypohalosis ir bancha ध्यान दिनु सुन है यो अर्गेनिकमा पनि पढ्नुपर्छ यो एचओएक्समा होइन यो जहिले पनि के हुन्छ नेगेटिभ हुन्छ यो के हुन्छ पोजिटिभ हुन्छ है एचओएक्समा के हुन्छ एचओएक्समा के हुन्छ एचओएक्स एचओएक्समा के हुन्छ एचओ नेगेटिभ हुन्छ एक्स पोजिटिभ हुन्छ भन त के होला भन क्लोरिन के होला फटाफट भन क्लोरिन के होला प्लस वान सुन अक्सिजन त माइनस टू हुने भयो गर्नै परेन नि एचओएक्स भयो सक्यो त प्लस वान ल भन तिमीलाई यदि त्यो थाहा छैन भने यसलाई यसरी ब्रेक एचओ नेगेटिभ सिएल पो यो तिमीलाई थाहा छैन भने तिमी के गर्थ्यौ होला भनेर तिमीले के गर्थ्यौ यसलाई एक्स मान्छौ अक्सिजन माइनस टू भयो हाइड्रोजन प्लस वान भयो जिरो भयो देयर फोर एक्स इज टू प्लस वान आयो कि आएन भन अक्सिडेसन नम्बर अफ हाइड्रोजन इन एमएच टू मेटल हाइड्राइड थाहा छ मेटल्स अनि हाइड्रोजन छ भने यो हाइड्राइड हुन्छ या नेगेटिभ हुन्छ है अरू सबै केसमा हाइड्रोजन भनेको अरू सबै केसमा हाइड्रोजन तर हाइपो अरे तिमीहरू लास्टै गरे यार थाहा छ अरू सबै केसेसमा हाइड्रोजन के हुन्छ प्लस वान हुन्छ तर यदि यदि हाइड्रोजन मेटलसँग छ भने त्यो पनि के भन्दा यस ब्लक र अलुमिनियमसँग छ भने त्यो बेला हाइड्रोजन के हुन्छ माइनसमा हुन्छ है माइनस वानमा हुन्छ the oxidation number of carbon in H2CO C2O4 you kyo thacha me kyo thacha yo oxalic acid ho che gara ta ho yo oxalic acid ho kinera yo oxalic acid ho nikala nikala prabhat nikala oxalic acid ma nikala ta la formula ma nikalam formula 2x plus minus 8 plus 3 equal to 0 therefore x equal to gala plus 3 hola thik cha अब एकचोटि हेर त यो जुन प्लस थ्री आयो नि यो भनेको एभरेज हो कि भन यो एभरेज हो कि भन अब तिमीलाई कसैलाई होइन दुइटैको इन्डिभिजुअल निकाल्न सोधिदियो भने तिमी के गर्छ स्ट्रक्चर बनाउँछौ होला स्ट्रक्चरबाट निकालौँ त स्ट्रक्चरबाट निकालौँ त फटाफट यो माइनस टू होला यो प्लस टू होला यो माइनस होला यो प्लस होला जिरो होला जिरो होला त तिमीले के देखिरहेको छौ प्लस थ्री देखिरहेको छौ भनेपछि यो पनि पक्कै के होला प्लस थ्री नै होला दास यो केसमा तिमीले के देखिरहेको छौ भन्दाखेरि फर्मुलाबाट निकाल्दाखेरि प्लस थ्री आयो होइन र के अरे मतलब एभरेज प्लस थ्री आयो र यसो स्ट्रक्चर बनाएर हेर्दाखेरि दुइटै कार्बन के रहेछ प्लस थ्री वाला कहिले काहीँ थाहा छ कहिले काहीँ के हुन्छ भनेदेखि एभरेज र इन्डिभिजुअल चाहिँ सेम पनि हुनसक्छ है कहिले काहीँ चाहिँ एभरेज र इन्डिभिजुअल फरक फरक पनि हुन्छ कि यहाँसम्म बुझेछु ल यो निकाल त फटाफट निकाल त दि अक्सिडेसन स्टेट अफ मोलिब्डेनम आइआइटीको क्वेसन हेरौँ हामी गर्न सकिरहेछौँ कि छैनौँ आइआइटीको क्वेसन ल भन मोलिब्डेनम निकाल्नु भयो जसको निकाल्नु पर्ने छ त्यसलाई एक्स मानिहाल त्यसलाई एक्स मानेर टु एक्स भयो अक्सिजन माइनस टू हुन्छ माइनस एट भयो यो न्युट्रल लिग्यान्ड हो यो पनि के हो न्युट्रल लिग्यान्ड हो चेक गर त इज इक्वल टु माइनस टू भयो हेर त मैले गरेको ठिक छ र त टु एक्स माइनस एट दिस इज न्युट्रल लिग्यान्ड एन्ड दिस इज अल्सो न्युट्रल लिग्यान्ड माइनस टू सो टु एक्स इज इक्वल टु के होला यो क्वेसन धेरैलाई किन गाह्रो लाग्छ एक त धेरै स्टुडेन्ट कम्प्लेक्स कम्पाउन्ड देखेरै डराउँछ हामीले त हामीले रुलमा पढिसकेका छौँ थाहा छ यिनीहरूलाई के भन्छ लिगेन्ड भन्छ र यो कुन क्याटेगोरीको लिगेन्ड हो याद गर इथिन न्युट्रल पानी जल या नोहरू पनि मैले भनेको थिएँ न्युट्रल भनेको थिएँ याद आयो इन हेमोग्लोबिन थाहा छ हेमोग्लोबिनमा होइन हेमो आइरन भनेको कुन अक्सिडेसन स्टेटमा हुन्छ प्लस टू कहिले काहीँ के हुन्छ हेमोग्लोबिन आइरन प्लस थ्रीमा भइदिन्छ कि
यस्तो हेमोग्लोबिन हामी के भन्छौँ मेट हेमोग्लोबिन भन्छौँ मेट मेट एन्ड दिस इज डिसअर्डर यो के भन्दा डिसअर्डर हो ल नर्मल स्टेटमा हेमोग्लोबिनमा आइरन कुन स्टेटमा हुन्छ भन प्लस टूमा हुन्छ धेरै त यही थाहा हुँदैन हेमोग्लोबिनमा कुन मेटल हुन्छ भनेर ल हेमोग्लोबिनमा के हुन्छ भन आइरन हुन्छ जुन चाहिँ कुन चाहिँ अक्सिडेसन स्टेटमा हुन्छ प्लस टूमा हुन्छ है ल क्लोरोफिलमा के हुन्छ भने म्याग्नेसियम हुन्छ त्यही भन क्लोरोफिलमा के हुन्छ भने म्याग्नेसियम हुन्छ पुरै मेकानिजम बताइदिनु हुन्छ होइन जुलोजी सरले बताइदिनु सुन्न यार के कहाँमा कहाँ फसियो फेरि तिमीहरूलाई यार सुन इन हेमोग्लोबिन दि आइरन इज इन प्लस टूमा हुन्छ होइन यदि हेमोग्लोबिनमा आइरन प्लस थ्रीमा भयो भने यसलाई के भन्छ मेट हेमोग्लोबिन भन्छ यो पनि मेडिकल टर्म हो मेट हेमोग्लोबिन थ्याङ्क यु ल क्वाड मजा आयो त सुन भोलि हामी फेरि के गर्छौँ थाहा छ फेरि हामी टेक्स्ट पढ्छौँ अनि फेरि भोलि हामी के गर्छौँ म नयाँ क्वेसन्स लिएर आउँछु अबको हाम्रो एउटा लेक्चर पछि होइन एउटा लेक्चर पछि हामी के गर्छौँ थाहा छ बवाल मजा छैन अब एउटा लेक्चर पछि हामी के गर्छौँ भन्दाखेरि ब्यालेन्सिङ वाला यो कतिवटा मोल अफ इलेक्ट्रोन ट्रान्सफर भएको क्वेसन सोधिरहेको हुन्छ नि त्यो गर्छौँ अनि त्यसपछि हामी के गर्छौँ भन्दाखेरि रिडक्स टाइट्रेसन रिडक्स जीवनको एकदम गाह्रो मान्छे स्टुडेन्ट के यसको म यस्तो खतरनाक ट्रिक दिन्छु नि रिडक्स टाइट्रेसन भयो है सबभन्दा गाह्रो लाग्ने च्याप्टर यही लाग्छ सर हो हो तिमीलाई सजिलोमा बनाएर छोड्छु सर एउटा अर्ग्यानिक स्टार्ट गर्छु इलेक्ट्रोकेमिस्ट्री अथवा थर्मोडाइनामिक्स सानो च्याप्टर स्टार्ट गर्नु होला छिटो ल त्यसपछि सुन यस्तो गर्छु त्यसपछि यसपछि म एसिड बेस सल्ट स्टार्ट गर्छु ठुलो च्याप्टर पछि पछि पढौँला है हुन्छ सर हेर हेर मलाई टाइम किन लाग्छ भन्दाखेरि मलाई टाइम किन लाग्छ भन्दा म यति क्वेसन गराइरहेको छु कि यो सबैहरू त क्वेसनहरू गराइरहेको छु कि यही मैले क्वेसन नगराएको सबै कोर्स टाइममै फिनिस हुन्छ नि सर हजुर सबै कोर्स टाइममै फिनिस हुन्छ नि अब भइहाल्छ नि भाइ किन ढुक्क भएर बस न ठुलो च्याप्टर नै अगाडि पढौँ के डिटेलमा पढ्न पाइन्छ लास्ट टाइम भयो त्यही भएर सर लास्ट टाइम अगाडि पढौँ अरे लास्ट कलिकता सानो त लास्ट तिर पनि पढ्न सजिलो हुन्छ बिचमा कुनै बेला जुन हुन्छ नि हामी छुट्टी छुट्टी के थियो भयो भने बिचमा इभिनिङतिर पनि क्लास दिइदिन्छु होइन अब हेर यो अब तिमीहरूले अब तिमीहरूलाई त्यस्तो फिल भयो भने मलाई भन्नु म अब क्वेसन कम गराइदिन्छु किनभने मलाई कस्तो लाग्छ पढिसकेपछि त्यो क्वेसन गऱ्यो भने त्यो ठ्याक्क त्यो दिमागमा जान्छ कि र फाइभ टु सिक्स मन्थ्समा फिलिलि सघाइदिन्छु र पछि पछि म के गर्छु थाहा छ तिमीहरूको म अलिकता जस अहिले सुरुमा धेरै लोड नलिएको मात्रै हो क्या खासमा अनि अलिक अलिक टाइमपछि म के गरिदिन्छु भन्दाखेरि डेढ डेढ घन्टा तानिदिन्छु कि टेन्सन नल्याउ न त्यसको फिल पनि गरे होला म त्यो हतार हतारलाई सक्यो भने चाहिँ गर्दिनँ के बरु बरु डिटेलै पढाउँछु के कता गयो यार अघिको यहाँबाट यो फर्स्ट हो तिमीले इभन तिमीले केमिकल क्यान्डिस पनि हेरे होला हो कि भन सेकेन्ड पेज सर यो त लास्टमा आयो हेर भाइ यो फर्स्ट हो नि यो सेकेन्ड हो यो थर्ड हो यो फोर्थ हो ठिक छ यहाँसम्म ओके सर ल भोलि अब बाँकी भएको कम्पाउन्डलाई भोलि गर्दै
हामी अब दुई दिनमा सकिन्छ यो, अनि त्यसपछि हामी फेरि अर्ग्यानिक एउटा च्याप्टर गरेर अनि म एसिड बेस सल्ट गराउँछु ल। अनि सुन, तिमी सबैलाई मैले रेकर्डिङ त दिनै सकेको छु होइन, लास्ट इयर पढाएको। एक्चुअली तिमीहरू फेज वानमा गएर होइन, एक्चुअली तिमीहरू के गर्नु, फेज वानमा जानु होइन, फेज वानमा गएर अनि त्यो के अरे भोल्युमेट्रिक एनालाइसिसको तिनवटा लेक्चर भ्याउ है तिमीहरू। फेज वानमा जानु भोल्युमेट्रिक एनालाइसिस, भोलिसम्म भ्याउ अनि मलाई मलाई ग्रुपमा लेख्नु कस्तो लाग्यो भनेर है। अनि अर्को कुरो के अरे, त्यो अर्ग्यानिकको मैले भनेको थिएँ र मिस्टेक्सहरू खै कसैले पनि पठाइदिएको छैन,